दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। चाडपर्व भन्नाले कुनै खास दिन तथा तिथिमा विभिन्न समुदायका मानिसहरूले मान्ने र विभिन्न देवी देवताहरूको पूजाआजा गर्ने परम्परा पनि हो। हामी दशैं तिहार लगत्तै सुरु भएको छठ पर्वको विषयमा कुरा गर्दैछौँ। छठ विशेष गरी नेपाल र छिमेकी भारतका हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण पर्व पनि हो। यो पर्वमा भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। विशेष रूपले तराई मधेस क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक मनाइन्छ। यो पर्व बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताहरूले भरिएको हाम्रो देश नेपाललाई पर्वको देश पनि भन्ने गरिन्छ। आज हामी छठ पर्व र यसको महत्त्व लगायत पछिल्लो समयमा हाम्रा संस्कृति र परम्परा धान्न कसले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ धीरेन्द्र प्रेमर्षि। उहाँ मैथिली संस्कृति अध्येता तथा साहित्यकार पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद मनोजी। कस्तो छ, आराम हुनुहुन्छ? एकदम सच्चै छ। यहाँको मैले परिचय सुरु गरेँ, यहाँ मैथिली संस्कृति अध्येता तथा साहित्यकार भनेर। यहाँको विगत र अहिलेको व्यस्तता अलिकति बताइदिनुहोस् त। विगतमा के गर्नुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ? म साहित्यिक सांस्कृतिक क्रियाकलापहरूमा संलग्न छु। अलिकति सञ्चारसँग पनि जोडिएको मान्छे हुँ र मैथिली सांस्कृतिक अध्येता भन्दा पनि म त मैथिली संस्कृतिमा हुर्केको जन्मेको मान्छे हो। त्यसैमा खेलेको रमेको मान्छे हो र साहित्यमा केही गरौँ, आफ्नो मनको कुरा भन्न सकिन्छ, मनसम्म जोड्ने एउटा बाटो पुर्याउन सकिन्छ भन्ने यो हो। र यतिखेर चाहिँ म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषद सदस्य छु। त्यहाँ त परम्परागत तथा शास्त्रीय सङ्गीत विभागको प्रमुख छु। आज हामीले कुराकानी गर्दैछौँ। छठ पर्व आजबाट सुरु भएको छ। आज र भोलि यो धुमधामसँग मनाइन्छ। विशेष क्षेत्रमा, विशेष गरी तराई मधेस क्षेत्र भन्ने गरिन्छ। तर हुन त धर्म र पर्वको एउटा परिधि हुँदैन। हाम्रो देशलाई एउटा पर्वको देश, महोत्सवको देश, 33 कोटी देवताको बसोबास गर्ने हाम्रो देश, पवित्र देश भनेर चिनिन्छ नेपाललाई। दशैं तिहार जस्ता ठुला चाड पनि सकियो र अहिले छठ पर्व सुरु भयो। सबै पर्वको आफ्नै महत्त्व छ। छठ पर्वको महत्त्व चाहिँ बताइदिनुहोस् न। महत्त्व भनेपछि त अलिकति व्यापक अर्थमै जान्छ सबभन्दा। अब यसको सामाजिक महत्त्वहरू छन्, सांस्कृतिक छँदैछ, धार्मिक आध्यात्मिक रूपले पनि बडो विशिष्ट प्रकृतिको र आर्थिक वैज्ञानिक पाटाहरू पनि छन् हैन। त यसैले महत्त्व भन्नाले यही होइन, तर एउटा भन्नुपर्दा यसले जोड्ने काम चाहिँ नै बडो गजबसँग गरिरहेको छ। यसको पृष्ठभूमिमै समाजलाई जोड्ने, एकताबद्ध गरेर लाने, समाजमा जे जस्ता कुरीतिहरू छन् त्यसका विरुद्ध साङ्केतिक रूपले चाहिँ नि औँला ठड्याउने, जस्तो छुवाछुत जन्ने कुरा होइन है भनेर जस्ट यसले सङ्केत गर्छ। त्यस्तै पवित्रता र शुद्धता भनेको यो कर्मकाण्डी पवित्रता शुद्धता होइन। क्रियाशील भएर आफ्नो पर्यावरणलाई कसरी स्वच्छ राख्ने, पवित्र राख्ने, खास गरी जलस्रोतहरूलाई, त्यो रूपमा यसको महत्त्व छ। उत्पादनशीलतासँग यसको सम्बन्ध छ, त्यो महत्त्व छ। अनि मानवलाई एक आँखाले हेर्ने, समरसताको भावले हेर्ने र कतिसम्म भने जसबाट हामीले विगतमा भरपुर चाहिँ नै ऊर्जा उत्साह पाइसकेका छौँ, तिनीहरू यदि आजको दिनमा शिथिल छन् भने पनि तिनलाई चाहिँ सम्मानपूर्वक, हार्दिकतापूर्वक विदाई गर्ने, यस्ता मानवीय, वैज्ञानिक, सामाजिक, आर्थिक, सांस्कृतिक पाटाहरूलाई समेटेर राख्ने एउटा पर्व हो छठ, जसको बहुआयामिक महत्त्व छ। भनेपछि यो पर्वले एउटा भाइचाराको वातावरण पनि स्थापित गर्छ। पक्कै पनि। तपाईले धर्मको कुरा पनि अघि गर्नुभयो। धर्मको सीमा हुँदैन। यसले त कतिसम्म देखिएको छ भने परम्परागत रूपमा खास गरी हाम्रो समाजमा इसाई धर्मावलम्बीहरू अलिकति पछिल्लो समयमा बढ्न थालेका हुन्। तराई मिथिला क्षेत्रमा
हैन। बुद्धिस्टहरू पनि त्यति थिएनन् भनेपछि बढी जसो के सबभन्दा बढी हिन्दू, त्यसपछि केही इस्लाम धर्मावलम्बी थिए। ती इस्लाम धर्मावलम्बीहरूले पनि भाकल गर्ने, कुनै यसो छरछिमेकलाई देखेर छठ परमेश्वरीको यस्तो महिमा छ भनेर भाकल गर्ने, अनि ल मेरो साटो छठ परमेश्वरीलाई यो फलान थोक चढाइदेऊ भनेर कसैले केरा चढाउने, कसैले नरिवल चढाउने, कसैले कुनै एउटा डालोमा चाहिँ प्रसादहरू राखेर चढाउने। त यो एउटा सामाजिक सौहार्द्रताको वातावरण पनि यसले समेटेर राखेको छ। धार्मिक सहिष्णुतालाई पनि राम्रो आधार दिएको छ। भनेपछि जुनसुकै धर्म होस्, समुदाय, व्यक्ति जुनसुकै धर्म अगाल्छन् उनीहरूको लागि छठ पर्व अथवा चाहिँ कुनै एउटा विशेष पर्व यो मात्रै मान्नुपर्छ भन्ने छैन कि यो पर्वलाई सबैले चाहिँ मान्ने गर्छ। पक्कै पनि लोक कल्याणको लागि छ भने लोकमा त हरेक आयो नि त, हैन। अब यो व्यक्तिगत आस्थाको कुरा हुन्छ, कहिलेकाहीँ अहङ्कारको कुरा हुन्छ, हैन, कहिलेकाहीँ चाहिँ नि एकदमै निजत्वको कुरा भइदिन्छ। यसले गर्दा तेरो मेरो भन्ने भाव बढ्ने हो। तर छठले अलिकति आफ्नो आँचल यति चाहिँ फैलाइदिएको छ कि त्यसमा सबै अँटाउन सक्छन् र सहजै मान्छे अँटाइ पनि रहेका छन्। यो छठ पर्व भन्ने बित्तिकै प्राय जसो पहाडी मुलुकमा त्यति कतिपय मान्छेलाई अब थाहा नभएको पनि हुनसक्छ यसको विषयमा। यो पर्वको महत्त्व पछिल्लो समयमा झन्झन बढ्दै पनि गइरहेको अवस्थामा छठ पर्व वास्तवमा कसरी मनाइन्छ एकपल्ट भनिदिनुहोस् न। मनाइने विधि विधान चाहिने खास गरी 4 दिनको, जस्तो हाम्रो दसैँ तिहारमा अब टिका हुन्छ, विभिन्न अब दाजुभाइ दिदीबहिनीको बीच एक किसिमको भातृत्व हुन्छ। दसैँमा मान्यजनबाट टिका ग्रहण गर्न हामी ठाउँ ठाउँमा पुग्छौँ। यी विविध प्रकारका हाम्रा चाहिँ परम्परा दसैँ तिहारमा जोडिएका छन् भने छठको विशेषता के हुन्छ, कसरी मनाइन्छ? सरसरी हेर्दा छठमा चाहिँ नि उही सूर्योपासनाको यो पर्व हो, हैन। षष्ठीको दिनको 9मा यसको 9 पनि छठ परेको हो, हैन। जस्तो आज षष्ठी तिथि, कार्तिक शुक्ल षष्ठी, यो षष्ठीकाबाट स पेट काटेको सलाई हामी कहाँ ख पनि भन्छन्, हुँदा हुँदा त्यो छ भयो र छठी भयो, अनि मैथिलीमा छैठ भन्छन्, र पछि सजिलोको लागि चाहिँ छठ भन्न थालेका छन्। डाला छठ पनि भन्छन्। त्यही विभिन्न यसमा डालामा चाहिँ नि बाँसका डालामा विभिन्न सामग्री प्रसादहरू राखेर चढाइने भएकोले डाला छठ पनि भन्छन्। प्रतिहार षष्ठी भनेर पनि पहिलादेखिको नाम चलिआएको छ। सूर्य षष्ठी पनि, हजुर, सूर्य षष्ठी भयो नै। त षष्ठी र सप्तमी मूल पर्वको रूपमा देखिन्छ, तर 4 दिनै यो अनुष्ठान हो, हैन। 4 दिन अघिदेखि यसको तयारी चाहिँ विशेष रूपले सुरु हुन्छ। यद्यपि पवित्रताको त कतिसम्म ध्यान दिन्छन् भने जसले व्रत बस्नेले प्राय दसैँपछि नै यो अलिकति अपवित्र मानिने खानेकुराहरू, तामसी भोजन जस्ता पदार्थहरू, लसुन प्याज माछा मासु त्यो चाहिँ घरमा ल्याउन प्राय वर्जित गर्छन्। त्यतिखेर नै एउटा चोखोपनाको मनस्थितिमा हिँड्छन्। तर यो कार्तिक शुक्ल चतुर्थीदेखि चौथो दिनदेखि चाहिँ नि विशेष अनुष्ठान नै सुरु हुन्छ। नहाए खाए भन्छन्, त्यो भनेको पवित्रता सुरु गर्ने विशेष एकदम अरुवा चामलको मात्रै खानेकुराहरू खाने, चोखो भनौँ न, त्यो हो। अब त सबैले त्यही नै खान्छन्। पहिला उसिना खाने चलन थियो, त्यसले गर्दा अरबा अरबाइन भन्थे। अब त सबले अरबा नै खान्छन्। त्यसमा पनि पवित्रता साथ विचार गर्ने के पवित्र, जस्तो अब कोदोलाई चाहिँ नि पवित्र मानिन्न भने यो नखाने, हैन। गहुँ, त्यो गहुँको लागि पनि पिनाउनेदेखि लिएर सारा कुरा यति साकाङ्क्ष भएर ध्यान दिएर कि छठलाई चढाउने भनेपछि त्यो गहुँ चाहिँ विशेष रूपले धोएर सुकाएर त्यसमा कुनै कागले समेत नठुङ्गोस्, त्यति सावधानी गरिन्छ। त्यो सुकुन्जेल चाहिँ कोही मान्छे चाहिँ त्यहाँ बसिरहेको हुन्छन्, कुनै चराचुरुङ्गीले पनि यता नगरोस्। त त्यो दिन त्यो भयो। अनि पञ्चमीको दिन चाहिँ खर्ना भन्ने विधि गरिन्छ, जसमा चाहिँ नि खास गरी व्रत बस्ने महिलाले चाहिँ दिनभरि उपवास बसेर अनि एउटा घरको खास गरी देउता नै राखिने कोठामा वा कुनै पवित्र कोठामा लिपपोत गरेर त्यहाँ नयाँ चुलो बनाएर वा चुलो पनि नभए इँटा सिटा जोडेर अस्थायी प्रकृतिको तर पवित्र खाले चुलो बनाएर त्यसमा खिर पुडी आदि इत्यादि पकाउँछन् र त्यही चाहिँ नि प्रसादको रूपमा ग्रहण गर्छन्। र त्यतिखेरदेखिको व्रत चाहिँ फेरि कन्टिन्यू हुन्छ।
षष्ठी पुरै अनि सप्तमी बिहान चाहिँ नि सम्पन्न हुन्छ। अनि अब षष्ठीको दिन चाहिँ नि साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिन्छ कुनै नजिकको नदी पोखरी तलाउ होइन कुनै जलाशयमा गएर अस्ताइरहेको त्यसमा विभिन्न किसिमका प्रसादहरू त्यो हो। तिनै प्रसाद लिएर फेरि भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिन्छ र यसरी यो पर्व चाहिँ नि सम्पन्न हुन्छ। यो पानीमा डुबेर आधी आधी डुबेर सूर्यलाई हेरेर साँझपख पश्चिमतर्फ फर्केर बिहानपख पूर्वतिर फर्केर त पोखरीमा गएर जलाशयमा गएर सूर्यको आराधना उपासना। एउटा कुरा अलिकति अचम्म पनि लाग्यो, अघि पछि हामीले उदाउँदो सूर्यलाई अर्घ दिने चलन छ, तर यो छठ पर्वमा अस्ताउँदो सूर्यको पनि प्रार्थना गरिन्छ र अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भनिएको छ। यसको अलिकति रहस्य बताइदिनुहोस् न, किन यस्तो हुनुभयो? यसका आध्यात्मिक व्याख्या फरक हुन सक्छन्, तर सामान्यतया यो चर्मचक्षुले देखिने कुरा चाहिँ नि के हो भने मिथिला विदेह परम्पराबाट अगाडि बढेको ठाउँ हो, जहाँ चाहिँ नि आत्मालाई गुणलाई जहिले पनि महत्त्व दिइयो। तपाईको भौतिक वैभवलाई पद प्रतिष्ठा तिनीहरूलाई चाहिँ नि खासै ध्यान दिइएन। त्यसैले गर्दा राजाले पनि हलो जोतेको दृष्टान्त छ जनकल्याणको लागि हैन, र जनक स्वयं विदेह कहलाउँथे। त यसले के भन्छ भने सबभन्दा ठुलो भनेको त मानवीय भाव हो। र अघि मैले भनेको पनि थिएँ, अस्ताउँदो सूर्यको पूजा गर्नु भनेको हामी त जहिले पनि भन्छौँ नि, उखाने पनि बलेको आगो सबैले ताप्छन् हैन, बलेको होइन भाइ, निभेको आगोलाई पनि त्यो सम्मान व्यक्त गर्ने हो। यो आगोले अघिसम्म मलाई ऊर्जा दिइरहेको थियो, यो आगोको ऊर्जाले गर्दा म ऊर्जावान भइरहेको छु। त त्यो एउटा आभार हो सरसरी हेर्दा। र यो संस्कृति चाहिँ नि मिथिलामा छ। मिथिलामा लाठी भाला बन्दुक आदि इत्यादिको संस्कृति छैन। त्यहाँ ज्ञान विवेक अनुशासन सम्मान यसको संस्कृति चाहिँ चल्दै आएको छ र त्यसको अवशेषको रूपमा हामीले छठमा त्यसलाई देख्न सक्छौँ। र भन्नु होला मिथिला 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 तपाईँ भन्नुहुन्छ, यो त पुरा तराई मधेसमा हो, आज यो व्यापक भएको छ, भइरहेको छ। यो राम्रो कुरा हो, राम्रो कुरा अरूले लिनै पर्छ। तर प्रारम्भ चाहिँ नै यदि हामी आजभन्दा 30, 35, 40, 50 वर्ष अगाडिसम्म जान्छौँ भने यो जुन प्राचीन मिथिला भनिएको छ, बृहत विष्णु पुराणमा वर्णित पूर्वमा कोशी, पश्चिममा गण्डक, उत्तरमा हिमालय, दक्षिणमा गङ्गा, यो बिचको भूभाग अहिले नेपाल र भारत दुईतिर परेछ। त्यहाँ चाहिँ नि विशेष रूपले यसका चाहिँ नि पद्धतिहरू छन् र यसको पूजा पद्धति बारे पनि चण्डेश्वर ठाकुर जो कि सिमरौनगढ दरबारका महापण्डित थिए, उनले विधिवत लेखेका पनि छन्। त्यसपछि हेमाद्रीको पनि कुरा आउँछ, यिनीहरू जम्मै मिथिलाका विद्वानहरू थिए। त्यसले गर्दा यो चाहिँ नि त्यहाँ केन्द्रित रहेको छ र त्यहाँको जुन जीवन दर्शन हो नि त्यो चाहिँ नि चाडपर्वमा पनि प्रतिबिम्बित भएको हो। कुन कुन ठाउँलाई यो पर्वको लागि विशेष मानिन्छ पछिल्लो समय? मिथिला त यहाँले भनिहाल्नु भयो। अब मिथिलामा पनि भनौँ न, अब सहरी क्षेत्रलाई लिएर हामी चाहिँ नि चिन्ने गर्दछौँ। वस्तुतः यो त गाउँको पर्व हो, गाउँमा यसको रोमाञ्च उल्लास फरक हुन्छ। तर पछिल्लो समयमा नेपालको सन्दर्भमा यदि हेर्ने हो भने जनकपुरै भइगयो, वीरगञ्ज भइगयो। मिथिला भन्दा फेरि वीरगञ्ज चाहिँ नि ल है यो त भोजपुरा हो भनेर साथीहरूले भन्नुहुन्छ, त्यो सही पनि हो, भोजपुरी भाषाभाषी क्षेत्र हो। तर भूभागको हिसाबले सांस्कृतिक हिसाबले गण्डकभन्दा पूर्व चाहिँ एउटै किसिमको संस्कृति थियो, एउटै सभ्यता थियो, त्यो हिसाबले त्यो पनि आउँछ। अनि वीरगञ्ज र जनकपुरमा विशेष भव्यता हुन्छ नै, विराटनगरमा छ। त यो बिचका सम्पूर्ण ठाउँ, अनि बिचमा राजविराज भए, लाहान भए वा सर्लाहीका मलङ्गवा, रौतहट, यी सबैमै छन्। र यदि हामी दक्षिणतिर जाने हो भने पटनामा विशेष त्यो गङ्गाको छेउ पनि भयो, अनि भारतको पटनामा त्यहाँ चाहिँ एकदमै विशिष्ट भइरहेछ। र पछिल्लो समयमा त्यो केही आस्थाले गर्दा पनि त्यो क्षेत्रका मान्छेहरू अन्त गएर मनाउन थालेको देखेर पनि यसको विस्तार चाहिँ नि व्यापक रूपमा भएको छ। किनकि यो त कस्तो भने आयुर्वेदिक औषधि जस्तो, खासै मनाउन चाहिँ नि तपाईँलाई
धेरै खर्चिलो पनि नहुने, धेरै तामझाम पनि गर्नु नपर्ने, एउटा आस्थासँग पनि जोडिएको, एउटा आनन्दसँग पनि जोडिएको, अनि यसको प्रसार चाहिँ सहज भावले भइरहेछ। नेपालतर्फ पनि राष्ट्रिय पर्व भइसकेको छ, भारतमा पनि झन्डै झन्डै राष्ट्रिय पर्व भएको छ र यसले अन्तर्राष्ट्रिय स्वरूप ग्रहण गर्न थालेको छ। अहिले अमेरिका, अस्ट्रेलियातिर बस्ने यतातिरका मानिसले पनि समुद्र छेउमा भए पनि गएर सामूहिक रूपमा मनाउन थालेका छन्। हाम्रो देशको पश्चिमी भागमा यो पर्वको महत्त्व कतिको देख्नु भएको छ? र महत्त्व त सर्वत्र उही नै हो, अनुसरण कसले कति गरिरहेछ। अब सञ्चारको विकास हुँदै गयो, मानिस बिचमा समन्वय हुँदै गयो, भेटघाट हुँदै गयो, त्यसपछि चाडपर्व पनि सर्ने हो। त्यो हिसाबले पश्चिमतिर पनि अब बिस्तारै गइरहेछ भनौँ। अब म झन्डै 1983 तिर हैन, 41-42 म पश्चिमी नेपाल र युपीको क्षेत्रमा चाहिँ म पढ्न गएको थिएँ। त्यहाँ केही छँदै थिएन। छठ भनेको के हो मलाई बडो अचम्म लाग्थ्यो हैन। भैरहवा, तौलिहवा, नेपालगञ्ज यतातिर छठको कुनै रौनक थिएन। रौनक होइन, नाम पत्तै थिएन भन्दा पनि हुन्छ। यो कति 40 भनेपछि झन्डै अब त भयो 35-40 वर्ष जति भयो, त्यतिखेरसम्म थिएन। यतिखेर जसरी काठमाडौँमा अब एउटा व्यापक पर्व नै भएको छ, सबैको पर्व भएको छ, त्यही पाराले पश्चिमतिर पनि गइरहेको छ। यो पर्व कहिलेदेखि मनाउन थालियो भन्ने कुनै त्यस्तो पौराणिक कथा यहाँलाई याद छ? यी हेर्नुहोस्, अब चाडपर्वको सन्दर्भमा के हुन्छ भने विभिन्न किम्वदन्तीहरू हुन्छन्, ती एउटा हुँदैन। कुनै त्यस्तो इन्ट्रेस्टिङ किम्वदन्ती यहाँलाई? अनेकौँ कथाहरू जोडिया छन्। मैले चाहिँ नि त्यति अब कसैले भनौँ कर्णको जुन पराक्रम थियो, उनी सूर्य पुत्र थिए, उनको पराक्रम पछि चाहिँ नि सूर्य पूजा गर्न थालियो। अर्को एउटा चाहिँ नि जोडिएको के छ भने स्कन्द, यो कार्तिकेय, भगवान कार्तिकेयको जुन कुरा छ, उनी चाहिँ नि अपरिपक्व शिशुको रूपमा जन्मेका थिए, अनि उनको लालन पालनका लागि 6 जना आमाहरूले चाहिँ दूध खुवाएर उनलाई चाहिँ परिपक्व बनाइन्। त्यसपछि त्यो पनि षष्ठिकाको रूपमा आएको कुरा छ। अनि महाभारतमा त्यो वनवास काल चाहिँ नि पाण्डवहरूको राम्ररी सकियो भने चाहिँ नि छठको पूजा गरौँला भनेर भाकल गरे थिए, त्यो पनि कथा जोडिएको छ। रामको वनवासै पनि निष्कण्टक सम्पन्न भएपछि गरौँला भन्ने एउटा थियो, अनि राम आएपछि अयोध्यामा दीपावली मनाइयो, त्यसपछि चाहिँ सीताजीले चाहिँ नि छठ मनाइन् भन्ने जस्ता पनि यी किम्वदन्तीहरू छन्। अब यो किम्वदन्तीमा यही हो भनेर चाहिँ किन भन्न सकिन्न भने हामी हिजो आजको भनौँ न 10 वर्ष अगाडिको नेपालको राजनीतिको कुरा फलानु त यस्तो रे भन्दा अर्कोले होइन यस्तो रे भन्छ भने यति पुरानो कुरा जुन चाहिँ नलिखित छ, न केही छ, जनश्रुतिमा रहेको छ, यसको कुनै ठोस आधार हुँदैनन् भने व्याख्या आफ्नै छ, आफ्नै हुन्छ, आफ्नै बुझाइ छ। महत्त्वपूर्ण कुरा के भने आस्था र त्यसको निरन्तरता हो, र त्यसले समाजलाई जोड्न के काम गरिरहेछ, कसरी त्यसले आफ्नो उपादेयतालाई सिद्ध गरिरहेछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र जुन चाडपर्वले आफूलाई त्यसरी लोकका बिचमा प्रमाणित गर्छ, लोक कल्याणको भाव अन्तर्निहित छ भन्ने भावलाई विस्तार गर्छ, त्यही चाडपर्व टिकिरहन्छ र विस्तार पनि पाइरहेको हुन्छ। नत्र समय क्रममा त्यो आफै हराएर जान्छ। र छठ बढिरहेको छ, यसको मूल कारण चाहिँ नि यो भित्र रहेको चाहिँ नि लोक कल्याणकारी भाव नै हो। यो पर्व मनाउनको लागि जलाशय नै आवश्यकता पर्नुको कारण के हो? त्यो बाहेक अन्य स्थानमा मनाउन सकिँदैन? हेर्नुहोस्, यसलाई यही बुझ्नुपर्छ। प्रकृति र पर्यावरणसँग जोडिएका मिथिला क्षेत्रका हरेक चाडपर्व होइन, नववर्ष नै सुरु हुन्छ सरसफाइबाट। अनि जल भनेको जीवनका लागि अपरिहार्य चिज हो, र सारा सृष्टिको प्रमुख आधार सूर्य हो भन्ने कुरा चाहिँ मान्छेले बुझिसकेपछि, जीवनको लागि जल प्रमुख हो भन्ने बुझेपछि, यो जल र जमिनको सङ्गममा सूर्यको आराधना यसरी गरे। र यसको सबभन्दा महत्त्वपूर्ण यदि हामी हेर्छौँ भने जुनसुकै सभ्यता वा बस्ती पनि, पुराना बस्तीहरू जहाँ बसेका छन्, कुनै जलाशयको छेउमा, नदीहरूको छेउमा, समुद्रको छेउमा त त्यति होइन, नदीहरूको छेउमा, त जलको महत्त्वलाई चाहिँ नि बुझेर यसलाई महिमा मण्डन गर्ने हिसाबले चाहिँ नि यो पर्वको सुरुवात भएको हो।
अनि जहाँ जलाशय छैन त्यहाँ पनि हुनुपर्छ भनेर ठाउँ ठाउँमा पोखरी खनाउने पनि एउटा प्रचलन चल्यो। पोखरी खनाउने क्रियाकलापलाई धार्मिकतासँग जोडेर राखियो होइन, यो धर्मको काम हो होइन, पुण्यको काम हो। त यसरी जलाशय र हामी हेरौँ न जीवनको लागि मात्रै होइन विभिन्न रोग व्याधि खास गरी चर्म रोगहरूको कारक चाहिँ नै दूषित जल हुने गर्छ। त त्यसले गर्दा पनि हाम्रो छेउछाउमा जलाशय त हुनै पर्छ, तर जलाशय यति शुद्ध र पवित्र हुनु पर्यो जहाँ हामी पूजा गर्न सकौँ। पूजा त सामान्यतया हामीले फोहोर ठाउँमा गर्दैनौँ नै। भनेपछि खोला नाला ताल तलैया कुवा जस्तो सुकै ठाउँमा पनि जलाशय हुनु पर्यो। कुवालाई नै चाहिँ नि गरिन्न, अलिकति ठुलो जलाशय, किनकि सामूहिकतामा गर्ने भएकोले जलाशय हुनु पर्यो। त्यो जलाशय चाहिँ सार्वजनिक हितको लागि हुनु पर्यो, सार्वजनिक जलाशय होइन। र सार्वजनिक जलाशय भनेको त्यसका थुप्रै आयामहरू छन्। नदीका आफ्नै छन् भने पोखरी मात्रै जुन पनि खनाइन्छ त्यसले कतै न कतै यो बाढीको वेगलाई चाहिँ ब्रेक गर्ने काम गर्छ भने तल धरतीमुनि पानी सोसिएर जाने क्रियाकलापमा त्यो जल सञ्चय गरेर त्यसमा टेवा पुर्याउँछ, वाष्पीकरण भएर वर्षाको लागि आधार दिन्छ अनि पशुहरूलाई पानी खान आधार दिन्छ। आजभन्दा 25-30 वर्ष अगाडिको समयमा त मान्छेलाई नुहाउने ठाउँ भनेको पोखरी नै थियो यदि नदी छैन भने, र त्यो सबैको हुन्थ्यो। खास गरी निम्न आर्थिक हैसियतका व्यक्तिहरूको लागि जसको आफ्नो निजी चाहिँ नै घरमा इनार सिनार छैन, यो ह्यान्ड पम्प त पछि आएको, तिनीहरूका लागि चाहिँ नि यो महत्त्वपूर्ण चिज थियो। यो हुनु पनि पर्यो, यो सफा पनि हुनु पर्यो भन्ने म्यासेज हो। छठ पर्वको आज विशेष दिन। हजुर, धीरेन्द्र सर पनि यहीँ हुनुहुन्छ, उपत्यकामै हुनुहुन्छ। हजुर, हुनु पनि गाउँमा थियो। पक्कै पनि। म धेरै वर्ष चाहिँ बिचमा गाउँमै गइरहेको थिएँ, यसपालि चाहिँ यता बसियो। फेरि उपत्यकामा छठ पर्व मनाउने जति पनि श्रद्धालुहरू भक्तालुहरू हुनुहुन्छ, यो अहिले रानी पोखरीको विषयमा कुरा आइरहेको छ। रानी पोखरीमा महानगरपालिकाले छठ पर्व बनाउन दिएन भनेर हिजो एसपिसीमा पत्रकार सम्मेलन पनि गरियो। यो रानी पोखरी एक काठमाडौँको केन्द्र पनि मानिन्छ। यस विषयमा यहाँको धारणा के छ? सरकारले नदिनु र अहिले जुन छठ पर्व मनाउने जुन समिति छ, भक्तालुहरू छ, उहाँहरूले आग्रह गर्नु, यस विषयमा के भन्नुहुन्छ? हेर्नुहोस्, अब छठ पर्व नदीमा मात्रै मनाउने पनि होइन, तर आफूलाई पाएक पर्ने यो चाहिँ सजिलो पर्व हो। यसको प्रसाद पनि हेर्नुहोस्, घरमा उत्पादन भएका एकदमै सामान्य कुरा, मुला, गाजर, भान्टा, केराउ होइन, यी यस्ता कुराहरू प्रसाद चढाइन्छ भन्नाले यी छठ परमेश्वरीजी हुन् एकदम सहजताकी देवी। तिमी भाइ काम मात्रै गर, आशीर्वाद दिने म छु भन्ने पाराको, जे भए पनि काम गर। त त्यो पाराले भएकोले मान्छेले धेरै दुरूह, अब भनौँ अब पुतली सडक, रत्न पार्कका छेउछाउका त्यहाँ पाएक पर्ने मान्छेलाई त रानी पोखरीमा छठ पूजा गर्न पक्कै पनि सजिलो हुन्थ्यो होला। र त्यो खुलिसकेकोले मलाई लाग्छ त्यो दिनु पर्थ्यो। दिइराख्दा यो त एउटा सांस्कृतिक उपक्रम पनि हो। मान्छेले दायित्व बुझ्दैनन्। अहिले हाम्रो चाहिँ के छ भने उपयोग गरेर फाल्यो, यो जुन छ वा लौरो टेक्यो, के अरे खोलो तर्यो, लौरो बिर्स्यो होइन, यो जुन भाव छ त्यसले गर्दा मात्रै बिगारेको होइन भने त रानी पोखरी सरसफाइका लागि जुन अनेकौँ उपक्रमहरू गर्नुपर्छ वा कुनै पोखरी जलाशय, त्यो त छठले गर्न सक्छ। किनकि पूजा गर्ने ठाउँ त सफा हुनै पर्छ। त पहिला छठको नाउँमा सफा हुने भयो, चाहे त्यो छठ समितिले गरोस्, चाहे रानी पोखरी जसको स्वामित्वमा छ तिनले गरून्, त सरसफाइको लागि पनि त्यो गरिनु पर्थ्यो। र मलाई लाग्छ काठमाडौँमा जुन किसिमले छठको रौनक बढिरहेको छ, बाह्य पर्यटकहरूका लागि पनि एउटा आकर्षणको केन्द्र भइरहेको छ, त्यो पनि राम्रै हुन्थ्यो। तर त्यही सँगसँगै के पनि हो भने काठमाडौँ त नदीहरूको पनि व्यापकता भएको सहर हो होइन। बागमती, विष्णुमती अनेकौँ छन् नि होइन, शान्तिना पनि। ती सबै खोला नाला नदीको छेउछाउलाई किनारलाई सफा गरेर घाट बनाएर त्यहाँ चाहिँ नि पूजा गर्ने भने त्यसले चाहिँ नि दुईटा एउटा लाभ हुन सक्छ। एउटा त पूजा आफ्नो आस्था भयो नै, र अर्को थोरै भए पनि त्यहाँ ध्यान पुग्ने हुन्छ। पूजा गर्ने ठाउँ सफा हुनु पर्यो,
अलिकति मान्छे त्यो आस्थासँग जोडिँदै गएपछि अहिले सोझै जुन ढल मिसाउने जुन चलन छ वा त्यसका जुन प्रमुख पात्रहरू छन् तिनीहरूको मन पनि बिस्तारै होइन है यो चाहिँ गल्ती गरिँदै रहेछ। पहिल्यैदेखि मनै राखिएको भए त त्यो भावना नै आउने थिएन। मलाई लाग्छ यो बागमती यति प्रदूषित नै हुने थिएन, अर्को विकल्प खोजिने थियो होला ढलचलको। तर गइसकेपछि पनि पुजै गर्न थालेपछि त अलिकति फेरिन्छ नि। त त्यसैले म चाहिँ नि यो भन्छु शृङ्गारिक रूपमा रानी पोखरी, कमल पोखरीलाई ठिक छ राखौँ, त्यो पनि आखिर पोखरीलाई पनि सफा गर्नुपर्छ। तर जुन प्रमुख नदीहरू यहाँको सौन्दर्य हो त्यसलाई अझ सौन्दर्यीकरण गरौँ, अझ सफा गरौँ। त्यसमा चाहिँ नि छठ यदि मनाउने हामीले परिपाटी विस्तार गऱ्यौँ भने त्यो राम्रो। र त्यसका लागि महानगरहरूले पनि, अब यहाँ त महानगरहरू भन्नु पर्ला, ललितपुर छ, काठमाडौँ छ, यिनीहरूले चाहिँ काम गरिदियो भने बडो राम्रो हुन्थ्यो। अब एकदम संक्षिप्त 2 लाइनमा सकाइदिनु होला। हजुर। पर्व र चाडबाडका नाममा देखिएका विकृति र भड्किला गतिविधिलाई रोक्नको लागि र हाम्रो पर्वलाई प्रोत्साहन गर्नको लागि, अझ यसको मौलिकता बढाउनको लागि के गर्न सकिन्छ र अन्तिममा यहाँले आजको दिनमा के भन्न चाहनुहुन्छ? 2 लाइनमा सकाइदिनु। अब एउटा त यसको भावलाई चाहिँ नि आत्मसात गर्नुपर्छ। यो लोक कल्याणको पर्व हो। लोक कल्याण चाहिँ नि मात्र तथास्तु भनेर भइरहेको छैन। सरसफाइ, यहाँ चर्मरोगबाट मुक्ति पाइन्छ भनिन्छ, अनि चाहिँ नि भाइ पानीमा गएर पूजा गर भनेको, सफा पानी राख भनेको होइन। अनि समृद्धि आउँछ भनिन्छ, त्यो चाहिँ नि अब उत्पादन घरमा जे हुन्छ ती कुराहरू चढाऊ, सामूहिक रूपले बस, झै झगडा नगर, यस्ता सन्देशहरू यहीँ छ। त्यसलाई चाहिँ नि राज्यले पनि व्यक्तिले पनि आत्मसात गरिदियो भने त्यो कम हुन्छ। र मलाई लाग्छ छठ चाहिँ नि तुलनात्मक रूपमा यसमा विकृति कम छ। यो भावनाले गर्ने पर्व हो, तडक भडक छैन। यसलाई यो रूपमा मात्रै रहन दिए पुग्छ र सहज स्वाभाविक रूपले विस्तार भइरहेको छ। जुन एउटा भ्रातृत्व भावको प्रेम हो, केरा यो पर्वको प्रमुख प्रसाद काइँयोमा मिलेर बसेको हुन्छ, घरीमा मिलेर बसेको हुन्छ। त हामी जहाँ छौँ, जे छौँ, जसो छौँ, मिलेर बसौँ, त्यसको गजब उदाहरण हो यो पर्व। त्यसलाई चाहिँ आत्मसात गरिदिउँ, बाँकी यसको बोक्रा मात्रै विस्तार गरेर केही फाइदा छैन। हस्, यहाँ समाएर आजको पवित्र छठ पर्वको दिनमा यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मनोजजी तपाईँलाई, र यो AP1 हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई पनि मेरो तर्फबाट छठको हार्दिक शुभकामना। दर्शक, आज हामीले कुराकानी गऱ्यौँ छठ पर्व र यसको विशेषता। हामीसँग हुनुहुन्थ्यो धीरेन्द्र प्रेमर्षि, उहाँ मैथिली संस्कृति अध्येता र साहित्यकार पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।